सुनाइए ना माला सुन भाई। ल धन्यवाद। ल एकचोटि तपाईँको बिचमा एउटा गीत म प्रस्तुत गर्न चाहन्छु। यो वार्षिक उत्सवको तपाईँको सांस्कृतिक कार्यक्रमको दरमियानलाई यसलाई जोड्दै गीत गाए हुन्छ नि, आवाजै आएन तपाईँको। र गीतको बोल तपाईँले सुन्नुभयो होला, छड्के नजर लगाउने नानीले, सुन्नुभएको छ? छड्के नजर लगाउने नानीले लट्ठ पार्यो त्यो तिम्रो बालीले, ठिक छ? र त्यसमा चाहिँ तपाईँको भोइसबाट हुन्छ कि भोकलबाट हुन्छ कि या तपाईँको तालीबाट हुन्छ, सहयोग हामी प्राप्त गरौँ है। छड्के नजर छड्के नजर लगाउने छड्के नजर लगाउने नानी, लगाउने नानी, लट्ठै पार्यो तिम्रो बाली, लट्ठै पार्यो तिम्रो बाली। ए है सरारा पुरी चारैमा, ए है सरारा पुरी चारैमा, तिम्रो र मेरो मिल्छ है जोडी, जाऊ है
धन्यवाद धन्यवाद